हेर्नुहोस्, मैले त पहिला नै भनेको थिएँ, हामी जनताले कहिले पनि न्याय पाउँदैनौँ क्या। यहाँ आज त्यो घटना होइन, यदि मन्त्रीको छोराछोरीसँग घटेको थियो भने या नेताको या वडा अध्यक्षको छोरालाई या छोरीलाई घटेको थियो भने उनीहरूले न्याय पाउँथे। कसैको श्रीमान गुमाएका छन् त्यस्तो मारिदिँदाखेरि आफ्नो त्यहाँको आफन्त भएर सोच्नु कति पीडा हुन्छ होला। अकालमा अरूले कसैले कुखुरा बाख्रा काटेको जस्तो मारिदियो होइन, ढुङ्गा मुढा गरेर मारिदियो भने उनीहरूलाई आक्रोश हुँदैन, उनीहरूलाई पीडा हुँदैन। हामी भैदाभाइ गएर तिनीहरूलाई मारिसक्थ्यौँ होइन, उनीहरूले चाहिँ जे गर्दा पनि पोस्टमार्टम या सबै थोक झुक्ल्याउन मिल्यो, हामीले चाहिँ किन गर्न नमिल्ने। अब जनता पनि गएर उनीहरूलाई पनि त मारौँ न, उनीहरूले भनेको आधारमा हुनुपर्ने हो। उनीहरूले भनेको छ वडा अध्यक्षले हाँसी प्रहार गर्यो, ढुङ्गा मुढा गर्यो, हामीलाई त्यो उम्किन पनि कति मुस्किल भयो, बल्ल बल्ल हाम फालेर बाजे म त मरे जस्तै लागेको थियो भनेर त्यत्रो मेन एभिडेन्स हुँदाहुँदै पनि नसुनेको जसो गरेर होइन, अनुसन्धानको एउटा समिति गठन गर्ने, सबै असर जति पर्ने जनतालाई हो, किरा पिस्या जस्तो होइन, गाउँमा घुन पिस्या जस्तो पिसिने पनि हामी जनता हो होइन। गृहमन्त्री पनि लागि पर्नु भएर होइन, अपराधीलाई मेरा जनता हुन् यिनीहरू, यिनीहरूलाई हामीले न्याय दिनै पर्छ, मेरा जनतालाई म न्याय दिन्छु भनेर लागि पर्नु भयो भने या फैसला गरिदिनु भयो भने जो जसले हत्यामा संलग्न भएका छन् तिनीहरूले सजाय पाउनुपर्छ र नमराज लगायत 6 जनाका परिवारलाई न्याय दिन्छौँ भनेर लाग्यो भने यहाँ नहुने केही छैन। तर उहाँहरूले लुकाइदिनु भएन र नमराजको परिवारले उचित न्याय पाउनु पर्यो मेरो विचारमा। तिमीहरूले अहिलेको केसमा पनि न्याय दिन सकेनौ भने तिमीहरू कोही पनि लायक छैनौ त्यहाँ बस्नलाई, त्यहाँबाट एक दिन तिमीहरूलाई जनताले घिसार्नेछन्। अब छिट्टै नै तिमीहरूको दिन आउँदैछ, निम्ने बेला भएको बत्ती एकचोटि झपक्क बल्छ, जति बल्नु छ बलिरह होइन, त्यसपछि जनताले घिसार्दाखेरि थाहा हुन्छ क्या जनताको पावर होइन। हामी सब जनता लागि पर्यो या जनता सबै एकजुट भयो भने तिमीहरूको पनि त्यहाँ केही औचित्य रहँदैन भन्न चाहन्छु म चाहिँ। मेरो ठुलो छ मेरो आमालाई म अस्ट्रेलिया लान चाहन्छु। होइन, के भिडियो मात्र हेरेर बसिरहनु भएको सरलकसँगले सब्सक्राइब गर्नु परेन यो परेली फिल्मलाई, अनि यो सब्सक्राइब मात्र गरेर चाहिँ हुँदैन है हजुर। ल खुरुक्क त्यो सँगै भएको त्यो घन्टी चाहिँ टिनी टिनी पारेर बजाइदिनुहोस् त हजुर, यो मुकुलीको अनुरोध छ। परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट। दर्शकबिन नमस्कार, विभिन्न मीडिया मायाहरूलाई हार्दिक स्वागत गर्छु, म हरि उदासी। पछिल्लो समय हाम्रो देशमा काण्डै काण्ड चलिरहेको छ, चाहे त्यो माइती घरको व्यावसायिक काण्ड होस्। व्यावसायिक यस अर्थमा भनिरहेको छु, माइती घरमा पसल थापे जस्तै गरी विभिन्न राजनीति दलका व्यक्तिहरू, विभिन्न सामाजिक अभियन्ताहरू आफ्नो स्वार्थ सिद्धको लागि त्यहाँ बसिरहेका छन्। कारण अप्ठ्यारो नहोस्, किनभनेदेखि रुकुम काण्ड चलिरहँदाखेरि रुकुम काण्डको विरोध माइती घरमा बसेर हुँदैन, के रुकुममा जानुपर्ने हुन्छ कि गृह मन्त्रालय घेर्नुपर्ने हुन्छ। यस अर्थमा त्यहाँ रुकुम काण्ड पनि चर्किरहेको छ, कहिले सरिता काण्ड होस् या कहिले क्वारेन्टाइनमा बसेका काण्ड होस्, क्वारेन्टाइनमा सामूहिक बलात्कारको काण्ड लगायत क्वारेन्टाइनमा हाँस्यास्पद लाग्छ। कहिले कोही त्यहाँबाट पहिले गएको छन्, कहिले बिहे गरेका छन् र कहिले सामूहिक बलात्कारको कुराहरू आइरहेका छन्। के यो विकृति होइन? अब सरकारलाई नै प्रश्नको एन्सर चाहिँ दिनुपर्ने हुन्छ, हाम्रो प्रश्नको एन्सर दिनुपर्ने हुन्छ कि यसको जिम्मेवारी को, जो महिला राष्ट्रपति भएको देशमा दिन दहाडै यस्ता किसिमका घटनाहरू घटिरहेका छन्, महिलामाथि हिंसा भइरहेका छन्, हत्या भइरहेका छन् र एकातर्फ भन्नुपर्दाखेरि अहिले रुकुमको काण्ड तातिरहेको छ। हामीले धेरै आशा गरेको घटना यो, मैले त ओडाजीको बङ्गरा झार्छु भनेको तपाईँलाई सबैलाई थाहा छ। इभन त्यस्तो काण्डमा मैले चाहिँ सञ्चारकर्मीको माइक फालिदिएको घटना पनि ताजै छ, तपाईँलाई थाहै होला। किन म आक्रोशमा आएँ? यसै कारण आएँ, तपाईँलाई अहिले थाहा होला, रुकुममा नमराज लगायत नमराजका साथीहरूलाई न्यायको लागि लागिरहँदाखेरि त्यहाँ गोली समेत चलिरहेको छ। अहिले यतिखेर नमराजकी आमा घाइते भएकी छन् भन्ने कुरा आइरहेको छ, सामाजिक सञ्जालमा व्याप्त रूपमा आइरहेको छ। किन भइरहेको छ यो, के कारण भइरहेको छ? कतै जनार्दन शर्माका आफ्ना मान्छेहरू लुकाउनको लागि, कर्तु छुपाउनको लागि यो भइरहेको छ कि भन्ने एकातिर चर्किरहेको छ, अर्को आवाज चर्किरहेको छ, अर्को त्यो वडाध्यक्ष मल्लज्यू जनार्दन शर्माको आफन्त नजिक सालो पर्ने भन्ने खालको कुरा पनि आइरहेको छ, र मेयर उहाँको आफ्नै भाइ भन्ने कुरा पनि आइरहेको छ। यस अर्थमा के कानुनलाई लुकाउन छिपाउन खोजिएको हो त भन्ने प्रश्न आम नागरिकमा जाग्न सक्छ र आम सामाजिक अभियन्तामा जाग्न सक्छ, आम चासोको विषय बनिरहेको छ। यस अर्थमा के भइरहेको छ, के हुन्छ
अब के नमराज लगायत नमराज का साथी न्याय पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा आज हामीसँग कुराकानीको लागि सविता भट्टराई हुनुहुन्छ, जो संचारकर्मी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। उहाँको के छ पछिल्लो समयमा उहाँको विचार के छ यस विषयमा म उहाँसँग जानकारी लिन चाहन्छु। सर्वप्रथम यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। र पछिल्लो समय तपाईँ अपडेट हुनुहुन्छ, जो तपाईँको रुकुमका घटनाहरू एकपछि अर्को, जस्तो मैले नै अस्ति अभिव्यक्ति दिइरहँदाखेरि 3 घन्टा अगाडि एउटा चाहिँ इन्टरभ्यू दिएको थिएँ, 3 घन्टा पछाडि अर्को इन्टरभ्यू दिन बाध्य भएँ। यस अर्थमा त्यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ? हेर्नुहोस्, मैले त पहिला नै भनेको थिएँ हामी जनताले कहिले पनि न्याय पाउँदैनौँ क्या। यहाँ आज त्यो घटना होइन, यदि मन्त्रीको छोराछोरीसँग घटेको थियो भने या नेताको या वडा अध्यक्षको छोरालाई या छोरीलाई घटेको थियो भने उनीहरूले न्याय पाउँथे। तर जनता भनेका किरा फट्याङ्ग्रा हुन्, हामीले न्याय पाउँदैनौँ। हामी यसरी नै मर्ने हो, कराउने हो, कराउने हो, माइती घरमा उफ्रिने हो, बोल्ने हो, आवाज दर गर्ने हो, अनि मर्ने हो। यो घटना यत्तिकै सेलाउनेवाला हरेक घटना, नेपालका हरेक ठुला ठुला घटनाहरू, इभन राजदरबार हत्याकाण्डदेखि मदन भण्डारी काण्डदेखि लिएर सुन काण्डदेखि लिएर निर्मला हत्याकाण्ड प्रकरणदेखि हरेक घटनाहरू छुप्नुको पछाडि के छ रहस्य? यो सबै छुप्नुको कारणै एउटै छ, जसको सरकार छ सत्तामा, नालायक पहिला सत्ताधारीहरू र देश र जनताभन्दा आफ्नो भोटर, जसले भोट गर्छ आफ्नो कार्यकर्तालाई माया गर्ने या आफ्नो भोटर या पैसामा बिक्ने सरकार भएको कारणले यो घटनाले न्याय नै पाउँदैन। आफ्नो पक्षको होइन, सानो वडा अध्यक्ष भनेको त खासमा ठुलो कुरा होइन नि त। न त्यो यदि गल्ती नै गरेको छ भने प्रधानमन्त्री राष्ट्रपतिले त सजाय भोग्नुपर्छ भने त्यो त वडा अध्यक्ष भनेको त धेरै ठुलो कुरा भएन नि त। तर यहाँ त कारवाही नै हुँदैन, किनभने उनीहरूको सत्ता उनीहरूको छ, उनीहरूको सत्ताधारीबाट चलेका छन्, उनीहरूका कार्यकर्ता हुन्, सत्ता जुन अहिले सरकारमा छन् उनीहरूका कार्यकर्ता हुन् तिनीहरू। त्यही भएर उनीहरूले गरेको गल्तीमा कारवाही हुँदै हुँदैन हाम्रो देशमा, यस्तै छ। कि तपाईँको मर्मी यो जुन तपाईँको जुन आश मरिसकेको हो, जस्तो नमराज लगायत चाहिँ उहाँका साथीहरूले चाहिँ न्याय पाउँदैन भन्ने कुरा तपाईँमा पनि आश मरिसकेको? हेर्नुहोस्, अब खै एकचोटि चाहिँ पाउँछन् कि जस्तो पनि लागेको थियो बिचमा होइन, हिजो अस्तिको अपडेट हेर्दा। अब चाहिँ अह, किनभने पहिला विगतदेखि अहिलेसम्म केलाएर हेर्दाखेरि राजा वीरेन्द्र मरेपछि या मारेपछि, राजा वीरेन्द्रको वंश हत्या गरेपछि अहिलेसम्म कुनै पनि केसले कहीँबाट पनि न्याय पाएकै छैन। एउटा केस देखाउनुहोस् कुन चाहिँ केसले न्याय पायो, न निर्मलाले पायो, न शालिग्रामले पायो, न कसैले पनि पाएको छैन हाम्रो देशमा। अलिकति होइन, सुनकाण्डमा पनि निचोड निस्किन खोज्दाखेरि अब अलिकति ठुलै मान्छेको हात भन्ने भएपछि त्यो केसै रफादफा भयो, र अहिले पनि हुने त्यही हो। वडा अध्यक्ष सम्मिलित, अझ वडा अध्यक्ष त जनार्दन शर्माको सालो पर्ने या के भन्नुभएको थियो अघि तपाईँले होइन, त्यसो भएपछि त झन् हुँदै हुँदैन, पाउँदैनन् अब न्याय। भनेपछि एउटा सामान्य एउटा वडाध्यक्षमा पनि यत्रो घमण्ड हुन्छ भनेदेखि झन् प्रधानमन्त्रीमा कत्रो दम्ब होला भन्ने खालको हामीलाई लाग्छ। भनेपछि अब तपाईँको जुन पोस्टमार्टम, एकातिर पोस्टमार्टम रिपोर्ट आउन अझै बाँकी छ भनेर हामी अल्मलिरहेका छौँ, र पोस्टमार्टम रिपोर्ट नआउँदैमा त्यसमा हुलदङ्गा भइरहेको छ भनेपछि त्यहाँ हुलदङ्गा र गोली समेत चल्नुपर्ने अथवा हवाई फायर समेत हुनुपर्ने चाहिँ के कारण जस्तो लाग्छ यहाँलाई? हेर्नुहोस्, कारण त एउटा निष्पक्ष छ। नमराजको परिवारको ठाउँमा हामी भएर सोचौँ, या 6 जना जो ज्यान गुमाए नि त्यहाँ गएर मरेका तिनीहरूको परिवार भएर सोचौँ न। हाम्रो आफ्नो आफन्तलाई मारिदिँदा, आफ्नो छोरा मारिदिँदा, आफ्नो कसैको श्रीमान गुमाएका छन् त्यस्तो मारिदिँदाखेरि आफ्नो त्यहाँको आफन्त भएर सोचौँ न, कति पीडा हुन्छ होला। अकालमा अरूले कसैले कुखुरा बाख्रा काटेको जस्तो मारिदियो होइन, ढुङ्गा मुढा गरेर मारिदियो भने उनीहरूलाई आक्रोश हुँदैन, उनीहरूलाई पीडा हुँदैन। हामी भैदाभाइ गएर तिनीहरूलाई मारिसक्थ्यौँ होइन, तर बिचरा उनीहरू न्यायका लागि बोलिरहेछन्। अझ त्योमा त्यो पनि नभएर उनीहरूलाई न्याय नदिकन पोस्टमार्टम रिपोर्टै झुट्याउने कुराहरू लागिरहेछन्, सम्मिलित भइरहेछन् भने उनीहरूको आक्रोश हुनु त स्वाभाविकै हो र हुनु पनि पर्छ। किनभने कतिन्जेल सहर बस्ने क्या हामी जनताले चाहिँ, कतिन्जेल सहर बस्ने यस्तै। यदि सुन्नुहोस् न, हामीलाई यसरी जनताहरूलाई चाहिँ यसरी ढुङ्गा मुढा या काटमार गरेर मार्दाखेरि न्याय पाइँदैन होइन भने हामी पनि त मन्त्रीहरूलाई गएर नेताहरूलाई गएर छ्याप छ्यापी काटेर मारिदिउँ न त। यहाँ त न्याय, जसले न्याय बनाउँछ, जसले कानुन बनाउँछ, उनीहरूलाई चाहिँ कानुन नलाग्ने होइन, उनीहरूले चाहिँ जे गर्दा पनि पोस्टमार्टम या सबै थोक झुक्ल्याउन मिल्ने, हामीले चाहिँ किन गर्न नमिल्ने? अब जनता पनि गएर उनीहरूलाई पनि त मारौँ न। यहाँ न्याय नै रहन्छ भने, कानुन नै रहन्छ भने जे गर्दा पनि भइहाल्यो नि त। भनेपछि तपाईँको आक्रोश त्यतातिर गयो भनेपछि अब उसो भए जस्तो जुन पोस्टमार्टम रिपोर्ट चाहिँ कस्तो आउनुपर्छ जस्तो लाग्छ? हेर्नुहोस्, पोस्टमार्टम रिपोर्ट त हामीले, मैले धेरैचोटि भनिसकेको छु, मेन एभिडेन्स हामी पनि होइन, तपाईँ पनि होइन, र जो जो माइती घरमा उफ्रिन्छन् उनीहरू पनि होइन। मेन एभिडेन्स भनेको 6 जना बितेर गए त्यसपछि बचेर आउ
चलाउने केटाहरू जो जो छ नि उनीहरूले भनेको आधारमा हुनुपर्ने हो। उनीहरूले भनेको छ वडा अध्यक्षले हाँसी प्रहार गर्यो, ढुङ्गा मुढा गर्यो, हामीलाई त्यो उम्किन पनि कतै मुस्किल भयो, बल्ल बल्ल हाम फालेर बाजे म त मरे जस्तै लागेको थियो भनेर त्यत्रो मेन एभिडेन्स हुँदाहुँदै पनि नसुनेको जसो गरेर होइन अनुसन्धानको एउटा समिति गठन गर्ने, यो सबै जनतालाई आँखामा छारो हाल्नलाई चाहिँ 34 जनालाई चाहिँ पुर्जी जारी गरेको भनेर हामीलाई सबै यो नाटक गरिरहेका छन्। पोस्टमार्टम रिपोर्ट नै झुट ल्याउन खोजिरहेछन् होइन। पानीमा हाम फालेर मऱ्यो भनेपछि यो त आत्महत्या करार भयो, हत्या गरेको त हुँदै भएन भनेपछि यहाँ त सजाय हुने कुरा नै भन्यो। यो त सबै झुटै झुट ल्याउँछन्, अब जनतालाई पङ्गु बनाउँछन्। 2-4 दिन हो जस्तो लाग्छ, तर पछि भएपछि यो केसले पनि न्याय पाउँदैन, जतिसुकै चाहे हामी जतिसुकै उफ्रौँ। पक्कै पक्कै यो केसले न्याय पाउँ जस्तो लाग्दैन? लाग्दैन, लाग्दैन, 100% लाग्दैन मलाई। मैले त अस्ति नै गेस गरिसकेको थिएँ, किनभने वडा अध्यक्ष सम्मिलित छ, अझ रुकुम त माओवादीको उद्गम भूमि होइन, उनीहरूको त कार्यकर्ता हो जो जो अहिले सत्तामा छन् नि, सत्ताधारी प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या त्यहाँका मन्त्रीमण्डलहरूको, तिनीहरू त होइन कार्यकर्ता हुन् या उनीहरूको पक्षका व्यक्ति हुन् भनेपछि उनीहरू सम्मिलित भएपछि यो घटनाले न्याय पाउनु त पुरै छैन। अझ जनार्दन शर्माको भाइ त्यहाँको मेयर होइन, सालो त्यहाँको वडा अध्यक्ष डम्बर मल्ल, त्यहाँ त डम्बर मल्लको योजनामा भएको छ त्यो हत्या, डम्बर मल्लको डिजाइनमा होइन, ग्रान्ड डिजाइन गरेर बनाए हत्या गरिएको छ भनेपछि होइन वडा अध्यक्षलाई हाम्रो देशमा कारबाही त हुँदै हुँदैन। अब देशमा कानुन छ, न्याय छ, संविधान पनि बनेको छ भने यो कानुन न्याय र संविधान चाहिँ कसको लागि बनेको जस्तो लाग्छ त उसो भए? हेर्नुहोस्, कानुन न्याय संविधान जनताको, जनताले गल्ती गर्यो भने चाहिँ त्यहाँ होइन कानुनी कारवाही भन्छ। हेर्नुहोस् है, अब हामी स्कुटीमा हिँडौँ या बाइकमा हिँडौँ, अलिकति लेन क्रस गर्यो भने चाहिँ हामीले तिमीहरूलाई यो कानुन थाहा छैन, नियम थाहा छैन, अलिकति तिमीहरूले यसो गर्न मिल्छ, तिमीहरू जस्तो जिम्मेवार भएर हामी जनतालाई चाहिँ सिकाउँछन् होइन, सानो कुरा गर्छन्, कानुनको कुरा गर्छन् होइन। यहाँ ठुलो हत्या 6-6 जनाको हत्या भएको छ होइन, त्यस्तो हुँदा पनि उनीहरूलाई त्यो केसै झुट्लाउँछन्, अब यो मरेको ऊ गरिदिन्छन्, आफै आत्महत्या गरेको बनाउँछन् होइन। यस्तो यो देशको कानुन, यो संविधान भनेको सबै देखावटी र यो त त्यत्तिकै देखाउनलाई बनाएको। यो देशमा न कानुन छ, न संविधान छ, न केही छ, केही पनि छैन। जसको शक्ति उसकै भक्ति होइन, सत्ताधारीहरूलाई लाग्दैन केही पनि, सबै लाग्ने सजा साजा जनतालाई, सबै असर जति पर्ने जनतालाई हो। किरा पिस्या जस्तो होइन, त्यो गाउँमा घुन पिस्या जस्तो पिसिने पनि हामी जनता हो होइन। उनीहरू ठुला बडालाई न कानुन हुन्छ, न केही हुन्छ, केही लाग्दैन, उनीहरूले जे भने त्यही, उनीहरू सरकार हो, उनीहरू सबै भगवान हो क्या, यहाँको भगवान नै यहाँको सत्ताधारी हुन्, उनीहरूलाई केही लाग्दैन। भनेपछि कानुन र नियम चाहिँ निमुखा गरिबहरूको लागि, जो बोल्न सक्दैन होइन, जो सर्वसाधारण छ ती बोल्न नसक्नेहरूको लागि यो देशमा कानुन बनेको भन्नुहुन्छ? हजुर, होइन, नबोल्नेहरूको लागि, जे होस् हामी जनता, सर्वसाधारण जनता, जेमा पनि दुःख पाउने हामी सर्वसाधारण जनता हो होइन। अब केही बढ्यो, महँगी बढ्यो भने पनि दुःख पाउने हामी, सबै थोकमा दुःख पाउने हामी, टन्न भुँडी भएर आनन्दले बस्ने, उनीहरूकै लागि नियम पनि परिवर्तन हुन्छन्। कतिपय त उनीहरूले गल्ती गर्यो भने त्यो नियम परिवर्तन हुन्छ, कसैलाई फसाउन नियम लाग्छन्, या दुरुस्तानको केस कसैलाई फसाउन ल्याउँछन्, उनीहरूले कानुन पनि कसैलाई फसाउन, कसैलाई के गर्न आफै आफै डिजाइन गर्छन्, आफै बनाउँछन्। जनतालाई हो पिस्ने, घुन पिसे जस्तो पिस्ने जनतालाई हो, उनीहरूले मान्छै मारु न, उनीहरू चोखा भएर निस्केर हिँड्छन्, केही हुनै हुँदैन उनीहरूलाई। जसले कानुन बनायो, जसले नियम बनायो, जसले संविधान बनायो होइन, उहाँहरूलाई उसो भए यो यस्तो एकलौटी ढङ्गले चाहिँ हुने यस्ता खालका कानुनलाई चाहिँ, यस्ता खालका नियम बनाउनलाई चाहिँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, यस्ता खालका नियम बनाउनेहरूलाई त अहिले, अब आज पनि हामी नारी होइन, नागरिक जनता सचेत भएन भने कहिले हुने होइन। यस्ता नियम बनाउने र आफै नमान्ने, मान्छे मार्दा शुद्ध घेल चेक्रै गरेर उनै चेन्ज गर्ने, यिनीहरूलाई त त्यहाँबाट थुत्नुपर्छ। जसरी होइन राजाको खानदानलाई थुतेर निकालेर जङ्गल पुर्याइयो नि, त्यसरी नै तिनीहरूलाई पनि त्यो सत्ताबाट खोसेर थुतेर ल्याएर टुडी खेलमा राखेर बाँधेर झुन्डाउनुपर्छ यो सत्ताधारीहरूलाई त। म चाहिँ त्यो भन्न चाहन्छु, अब नि जनता नजागे कहिले जाग्ने? यत्रो मान्छेको हत्या भएको छ, हामी सबै उरिरहेको छौँ, दिनरात हामीलाई चिन्ता छ। बिचरा त्यो नमराज लगायत 6 जनाको न्याय पाउँछन् कि पाउँदैन, उनीहरूको परिवारले न्याय पाउने कि नपाउने भन्ने हामीलाई चिन्ता छ। तर उनीहरू जो जो मारेका छन्, यो सरकारले अहिलेसम्म पनि यत्रो थाहा हुँदाहुँदै, थाहा छ मारेको हो, ढुङ्गा मुढा गरेर मारेको भन्ने हामीलाई पनि थाहा छ, र त्यो सत्ताधारी त्यहाँ बस्ने गृह मन्त्री लगायत सबैलाई थाहा छ। तर पनि उनीहरूले केही गर्दैनन् भने तिनीहरूलाई कुनै अधिकार छैन, तिनीहरूलाई त्यहाँ झापा, कोही झापाबाट आएका छन्, कोही दुर्गम दुर्गम ठाउँबाट आएर त्यो सत्तामा बसेछन् होइन, तिनीहरूलाई कसले त्यो सत्तामा पुऱ्यायो? हामी जनताले होइन, हामी जनताले, हामीले तिमीहरूलाई भोट नहालेको भए, हामीले तिमीहरूलाई त्यहाँ नदिएको भए, हामीले तिमीहरूलाई
अभिभावक नबनाएको भए तिमीहरू त्यहाँ पुग्ने थिएनौ। तिमीहरू त्यहाँ पुगेको कसको लागि त? आफ्नै भुँडी भर्न र देश बेच्न हो त? हामी जनतालाई त्यति न्याय दिन सक्दैनौ भने तिमीहरू पनि त्यहाँबाट उर्ले हुन्छ र जनताले घिसार्ने छन्। अब चाहिँ अति नै भइसक्यो। अब चाहिँ जनता जागरूक हुनुपर्ने देखिन्छ। अब अन्तिम केही छैन, जस्तो हरेक कुराको सीमा हुन्छ। सीमा नाग्यो चाहिँ पानीको घडा भरियो हैन, भरेर अब पोखिर उम्लियो धेरै भन्ने खालको। जब त्यो हैन राज संस्था हैन, त्यत्रो राज संस्थालाई शुद्ध जनताहरू सबैजना मिलेर यसरी घिसारेर ल्याएर सत्ताबाट झारेर जङ्गल पुर्याउन सक्ने जनतामा त्यतिसम्म क्षमता छ भने सबै जनता, आखिर सत्ता नै जनताको के? जनताले गर्दा सबै नेता भएका हुन्, मन्त्री भएका हुन्, सबै जनता नै हो। उनीहरू बसेकै काम गर्न बसेकै जनताका लागि हो, जनताले बनाएर जनताका लागि भनेको छ नि त। लोकतन्त्रको मिनिङ के हो त? हामीले बनाएका हौँ तिनीहरूलाई, तिनीहरूले हाम्रो लागि होइन हामीलाई न्याय यदि दिन सक्दैन भने तिनीहरूलाई पनि कुनै अधिकार छैन। र अब जनता जाग्नुपर्छ। यस्ता भ्रष्टाचारी, यस्ता देश बेचुवा, यस्ता एउटा यत्रो केस भइसक्यो है अहिलेसम्म। कतिजना निर्मलालाई बलात्कार गरेर मारियो, अहिलेसम्म पत्ता लागेको छैन। त्यत्रो नारा जुलुस विभिन्न गऱ्यौँ जनताहरूले, जनताहरू कराउने उफ्रिने। अब शालिग्रामलाई मारेको हो तर मरेको करार गरिदियो, यसरी चेन्ज गरिदिन्छन् उनीहरूले। जो जो सत्ताधारी छन् तिनीहरूले यसरी चेन्ज गरिदिन्छन् भने तिनीहरूलाई कुनै अधिकार छैन। र अब त हामी जनता सचेत भएर तिनीहरूलाई पनि ल्याउनु पऱ्यो घिसारेर टुरी खेलमा। म चाहिँ त्यो भन्न चाहन्छु। अब जस्तो अब हामी लगभग कार्यक्रमको हामी अन्त अन्तमा पनि छौँ, जस्तो तपाईँको नमराज विक लगायत उहाँका साथीहरूले न्याय नपाउने नै हामी चाहिँ हार खाइसकेको जस्तो लाग्यो। तपाईँ कुराले पनि यो जनाउँछ र अहिले प्रकृति पनि त्यो देखिरहेको अवस्थामा उनीहरूले कानुन नपाएपछि उनीहरूका परिवारलाई चाहिँ जस्तो यो त्यो घटना त्यत्तिकै सलाइए पछाडि उनीहरूको मन कस्तो होला, उनीहरूको परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? हेर्नुहोस् अब अझसम्म पनि नछोडौँ होइन, लागि पनि नछोडौँ। हाम्रो कुराले नगृह मन्त्रीज्यूले आफ्नो भाइ शुद्ध ल्याएर राख्यो, जेलमा हाल्यो भनेपछि होइन उहाँ गृह मन्त्रीज्यूलेलाई के लाग्छ कि हाम्रो कुराले होइन उहाँहरूले आदेश दिनुभयो भने सजाय नपाउने भने कुरै हुँदैन। या एउटा होइन हामीले कति वर्षसम्म लोड सेडिङमा बस्यौँ, 18 घन्टा 24 भन्दा पनि राति एकचोटि बत्ती आउँथ्यो 1 घन्टा होइन। तर कुलमान घिसिङ आएपछि त अहिले झलमल्ल छ त। चाह्यो भने सरकार पक्षले या सत्ताधारीले चाह्यो मेरो जनताको लागि गर्छु भनेर चाह्यो भने नहुने त केही छैन। गृह मन्त्री पनि लागि पर्नु भएर होइन अपराधीलाई मेरा जनता हुन् यिनीहरू, यिनीहरूलाई हामीले न्याय दिनै पर्छ, मेरा जनतालाई म न्याय दिन्छु भनेर लागि पर्नु भयो भने या फैसला गरिदिनु भयो भने जो जसले हत्यामा संलग्न भएका छन् तिनीहरूले सजाय पाउनुपर्छ र नमराज लगायत 6 जनाका परिवारलाई न्याय दिन्छौँ भनेर लाग्यो भने यहाँ नहुने केही छैन। तर उहाँहरूले लुकाइदिनु भएन र नमराजको परिवारले उचित न्याय पाउनु पर्यो मेरो विचारमा चाहिँ। जसरी पनि नमराजको परिवारले उचित न्याय चाहिँ पाउनु पर्यो। हामी कार्यक्रम अन्तमा छौँ, तपाईँलाई अझै पनि तपाईँलाई आक्रोशित व्यक्त गरिरहनु भएको छ, के भन्न मन लागेको छ भनेदेखि भनिदिनुहोस् न। हेर्नुहोस् अब म चाहिँ के भन्छु भने अन्तिममा चाहिँ अब चाहिँ अति नै भयो होइन। हामीले जति गर्दा पनि जुन केसमा पनि जति गर्दा पनि मान्छे मारेको हामी जनता कुनै किरा फट्याङ्ग्रा होइन होइन। तिमीहरूले कुखुरा बाख्रा मारेको जस्तो मारिदिँदै छोडिदिँदै होइन, त्यस्तो गर्न तिमीहरूलाई कुनै पनि अधिकार छैन। यदि तिमीहरूले अहिलेको केसमा पनि न्याय दिन सकेनौ भने तिमीहरू कोही पनि लायक छैनौ त्यहाँ बस्नलाई। त्यहाँबाट एक दिन तिमीहरूलाई जनताले घिसार्ने छन्। अब छिट्टै नै तिमीहरूको दिन आउँदैछ। निम्ने बेला भएको बत्ती एकचोटि झपक्क बल्छ, जति बल्नु छ बलिरह होइन। त्यसपछि जनताले घिसार्दाखेरि थाहा हुन्छ क्या जनताको पावर होइन। हामी सब जनता लागि पऱ्यौँ या जनता सबै एकजुट भयो भने तिमीहरूको पनि त्यहाँ केही औचित्य रहँदैन भन्न चाहन्छु म चाहिँ। दशमी सविता भट्टराईको आक्रोश तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि सारा नेपाली यतिखेर मुख दशक भइरहेको छ। जो सामाजिक अभियन्ता माइतीघर मण्डलामा उफ्रिरहनु भएको छ रुकुम काण्डको लागि, यसै गरी महिला अधिकार कर्मीहरू कता जानुभयो? जस्तो तपाईँ मानव अधिकार कर्मीहरू कता जानुभयो? यसरी गृह मन्त्रालयतर्फ ध्यान केन्द्रित भइरहेको देखिन्छ। अझै पनि आशाको किरण मरेको छैन जस्तो लाग्छ हामीलाई। हामी सबै एकमुष्ट ढङ्गले कराइरहेका छौँ। यो हामीसँग अन्याय कहिले, अत्याचार कहिले, हामीले न्याय पाउने कहिले, कानुन पाउने कहिले? तपाईँको कानुनका ठेलीहरू त्यत्तिकै किरा लागिरहेका छन्, धमिरा लागिरहेका छन्, न्यायालयहरूमा माकुराको जालो लागिरहेका छन्। तर यसरी कहिलेसम्म कुण्ठित रहने? नेपाली जनताले कहिले न्याय पाउने? नेपाली जनता राणा शासन जस्तो भएर अहिले पनि बसिरहनु परेको अवस्था छ। कहिलेसम्म रुकुम काण्ड जस्ता धेरै रुकुमहरू काण्डहरू अरू पनि छन्, धेरै चाहिँ अन्याय अत्याचार परेका ठाउँहरू धेरै छन्। त्यसकारणले तपाईँ हामी सोच्नुपर्ने भएको छ, तपाईँ हामी जागरुक बन्ने बेला आइसकेको छ, सोच्नुपर्ने बेला आएको छ दर्शकबिन भन्दै आजको विषयबाट बिदा हुन चाहन्छु। तपाईँ
यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट लेख्नुस् भन्दै बिदा हुन चाहन्छु। तपाईको हर पल सुखमय रहोस् भन्दै बिदा हुन्छु। जय होस्, नमस्कार। बरेली फ्लेम्स फुल्ली इन्टरटेनमेन्ट सधैं तपाईहरुकै साथमा।